यस्तो छ, बढी बर्सात भएर पानी परेर चाहिँ पुरै पानी नागेर होइन यस्तो गएको छ, धन्न त्यहाँ चाहिँ घरभित्र पस्न पस्न आँटेको छ पानी। अहिले हालको अवस्था हाम्रो पोखरा 32 तल लगाउनुको पानीको अवस्था यस्तो छ है, कुलाभरि पानी छ फेलामफेल। एक लट चाहिँ म्याग्दी टोलतिर पनि गएर हेरौँ न त्यहाँको अवस्था के कस्तो छ है। यहाँ नि पुरै पानी पानी छ स्कुटी त पुरै आत्तिनै गढे छ के, पानी पानी मौसम जलमय। पुरा अवस्था पुरै यस्तो छ है, हाम्रो यो नयाँ ढलगढ गस्ती भएको बाटो पुरै पानी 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 सब पानी लागेको छ। त्यहाँ त कुखुरा फार्मभित्रै पानी पसेछ, कुखुराको हालत के छ भन्ने कुरो हुन्छ, त कुखुरा छ कि छैन भन्ने कुरो हुन्छ। अब चाहिँ हाम्रो पृथ्वी हाइवे मेरोको बाटोको हालत कस्तो छ त नि, त्यो पनि गएर हेरौँ है एकचोटि। पुरा पानी नै बढी भएर है बन्दै गरेको बाटोबाट नाग्दै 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 यस्तो भएको छ हालत यार, पुरै खतरनाक छ हालत। गाडी ट्याङ्कर आइरहेको थियो फसिरहेको यहाँ, झर एक्लै रहेछ आफू झरेर हेर्न पर्ने भयो। यस्तो छ हालत, पानी ओभरफ्लो भएर सब बाटोमा आएको छ, नाला चाहिँ टाइममा नभएको कारणले यो पानी जम्पिङ छैन गएको भए सबै फाल्थ्यो, भन्दा बाटोमा फालिसकेको भएर उठ भयो अहिलेसम्म। गाडी चाहिँ यसरी जाम भएको र कारणले निकै नै कठिनाइ भइरहेको छ। अब जेसिपी धकल्ला आएको छ गाडीलाई, तल भने धेरै गाडी फस्छ नि यहाँ बिस्तारै बिस्तारै भाइ तार छोला करेन्ट लाग्छ फेरि आफैलाई हान्दाखेरि झट्का पछाडि गइदिए पो ठाम पाउँछ उसले बिचरा।
कोही जाने नमान्ने, कोही पछाडि सर्दै नमान्ने, बाटोको हालत ट्याङ्कर फसेको पुरै जाम भयो उहाँसम्म। त्यहाँबाट पानी छिल्नु सबमा आयो भने, यहाँ ग्रोसार आयो भने है, त्यो सब भुल्छ नि। आउनु पर्दैन नि, उहाँ स्लिप आएको टायर हो अनि यार शक्तिले आएको गिरेर गएको त्यहाँ सबै शक्तिले हो है।
फाइनल्ली ग्यासको गाडीलाई कटाइयो सक्सेसफुल्ली गयो छेदी भए पनि कहाँ हालेको यो मिसले फेरि यता हाल्ने हो र पालै पालो पालै पालो वान गरेर किन रातेर हाल्ने हो र निकै लामो जाम